मिस ममता ब्यानर्जी पनि यो मेरो इशू होइन यो इशू दिल्लीको हो भनेर भनिसकेपछि अब हामीले यो चीजलाई गहन प्रकारले लिनु पर्यो नि. अब दिल्लीको इशू हो भने हामीले बङ्गाललाई मागिरहँदा त भएन नि, बङ्गाललाई सोधिरहँदा त भएन नि. हामी दिल्लीमा कुरा गर्छौँ, दिल्लीमा बात मार्छौँ. यसै कारणले गर्दा कि हामीले यो नेसनल कमिटीको एउटा कन्सेप्ट राखेका हौँ. तिमल गुरुङको के अरे त्यहाँको के अरे गार्डहरू हटाउनुपर्छ भनेर त सिएमलाई भन्ने कुरा होइन नि हौ. हुन्छ भन त, लाज मर्दो कुरो होइन. दार्जिलिङमा धेरै गऱ्यौँ हामीले, 1986 यता गरेको गरेका हौँ. बङ्गालसँग झगडा गर्नु, लडाइँ गर्नु, दुनियाँभरको नराम्रो नराम्रो कुराहरूलाई आज प्रयोग हुन्छन् त्यो चिजहरू भन्दाखेरि अब त्यहाँबाट मिस ममता ब्यानर्जी पनि यो मेरो इस्यु होइन, यो इस्यु दिल्लीको हो भनेर भनिसकेपछि अब हामीले यो चिजलाई गहन प्रकारले लिनु पर्यो नि. अब दिल्लीको इस्यु हो भने हामीले बङ्गाललाई मागिरहँदा त भएन नि, बङ्गाललाई सोधिरहँदा त भएन नि. हामी दिल्लीमा कुरा गर्छौँ, दिल्लीमा बात मार्छौँ. यसै कारणले गर्दा कि हामीले यो नेसनल कमिटीको एउटा कन्सेप्ट राखेका हौँ. अब हामी दिल्लीमुखी कार्यक्रम हुन्छौँ, यहाँ हामीले जुलुस गरेर स्ट्राइक गरेर विभिन्न गरेर त फाइदा छैन नि हामीलाई. हामीले यहाँ एउटा शान्ति होस्, राम्रोसँगले होस्, यहाँ हरेक टुरिस्टहरू हरेक मानिसहरू आओस्, आदान प्रदान गरोस्, यति हो. हाम्रो कार्यक्रम चाहिँ दिल्लीमुखी कार्यक्रम हुन्छ. मिटिङ चाहिँ हाम्रो दार्जिलिङ कालिम्पोङ खरसाङ तराई डुवर्समा चाहिँ हाम्रो ठुल्ठुलो जनसभाहरू छन् गर्छ. जस्तै पर्नेपट्टा अब फरेस्ट टी गार्डन लगेर फरेस्ट भिलेजलाई हुने भन्नुभएको छैन, अहिले त चाहिँ भएको छैन. त्यसको विषयमा के भन्नुहुन्छ? यो सबै कुरो 2024 एउटा राजनीतिको हो. अनि अहिलेघरि अब यो जुन चाहिँ एउटा मुद्दाको विषयमा अगाडि बढ्दैछ नि, यसलाई चाहिँ एउटा रोक्नु थाम्नुको लागि यो एउटा रणनीति मात्र हो. किनभने पर्जापट्टाको कुरा अहिलेदेखि गरेको होइन नि, धेरै अगाडिदेखिको पर्जापट्टाको कुरा. विनय तामाङ हुँदा पनि पर्जापट्टाको कुरा गर्दैन होइन, अहिलेसम्म पर्जापट्टाको कुरा. अनि यस्तो चाहिँ के अब डरलाग्दो छप्परै फाँडेर केही भयङ्कर डरलाग्दो पाहाडमा लिएको जस्तो प्रेस मिडियासँग अवलोकन गरेर त भएन नि. राम्रो चिज गर, एउटा स्वादिलो कुरा गर, मिठो प्रकारले कुरा गर, हेल्दी कुरा गर न, किनभने पाहाडको निम्ति भलो होस्। हामीले विकास रोकिनुपर्छ भन्दैनौँ नि, यहाँ डेभलपमेन्ट रोकिनुपर्छ भन्दैनौँ. डेभलपमेन्ट त भएको राम्रो, किन सरकारले गर्नै पर्छ नि, नगर भन्दा पनि गर्नै पर्छ, किनभने मान्छेले चुनेर राखेको छ होइन. चुनेर राखेपछि उहाँले गर्नुपर्छ, तर त्यसलाई चाहिँ अब ठुलो मागी खाने भाँडो चाहिँ नबनाओस्, किन हामी आफ्नो एउटा कर्तव्यपट्टि जाँदैछौँ. यो कर्तव्य गर्नुलाई पनि हामीले बाटोमा रोक्ने काम पनि नगरोस्, भोलिको दिन हो षड्यन्त्र हुन्छ, तर यो षड्यन्त्रहरू चाहिँ नगरोस् हामी यही चाहन्छौँ. किनभने हामीले जुन प्रकारले एउटा यो एउटा उहाँहरूको माध्यमबाट पर्जापट्टा पुऱ्याउँदैछ, यो पर्जापट्टा चाहिँ अब पक्का बङ्गाल सरकारले आफ्नो मनबाट हृदयबाट श्रमिकहरूको निम्ति आज कृषकहरूको निम्ति सँगसँगै अब जो जति पनि सिन्कोना बगानको मानिसहरूको निम्ति पक्का उहाँले जसरी ताज यहाँनिर मेफेयरहरू होटेलहरू उहाँलाई एउटा 15% ल्यान्ड दिएको छ हगि फ्री अफ कस्ट. त्यस्तै प्रकारले हामी पुस्ता पुस्तादेखि खुन पसिना बगाएर बसेका हाम्रा श्रमिक दाजुभाइहरूलाई पनि आज आफूले रोजेका जति पनि कमाइ गरेर खाँदैछन् त्यो जग्गाहरू चाहिँ उहाँहरूलाई आफ्नो नाममा उहाँहरूले पक्का दस्तावेज दियो भने त्यसलाई अहिले हामी खुसी हुन्छौँ, एकदम हामी उहाँहरूलाई एप्रिसिएट गर्छौँ. तर यो 4 डिसेम्बर 5 डिसेम्बर म्याक्सिमम् 10 डिसेम्बर यो एउटा के अरे पर्जापट्टा चाहिँ जुन चाहिँ एउटा यो प्रकारले दिएको चाहिँ राम्रो हुँदैन. किनभने हामी चाहिँ भिखारी चाहिँ होइनौँ, भिखारी चाहिँ होइनौँ. हेर्नुहोस्, हामीलाई हाम्रै आफ्नो जग्गा हो, हामी यो जमिनसँग आएको. अनि कसै चौकीदार होला, हामी चाहिँ मालिकै हो है यो जग्गाको, हामी चाहिँ मालिकै हो. अनि हामी मालिकै हुन चाहन्छौँ किनभने हाम्रो भूभाग हो, हाम्रो भूभाग हो. यसै कारणले गर्दा हामी धेरै यो टेरिटोरीलाई लिएर पनि हाम्रो आनन्द महाराजहरूसँग डिस्कसनहरू मिटिङ भयो हाम्रो विषयमा. हामीले टेरिटोरीले गर्दाखेरि हामी उहाँसँग एउटा वार्ता सठिक भएको छ, किनभने हाम्रो टेरिटोरी हामी छोड्न सक्दैनौँ. तराई डुवर्सको सिन्कोसदेखि यताको जग्गाहरू यो सबै कुरोहरूमा आज हाम्रो डिस्कसन पनि धेरै बार भइसकेको छ. भनेपछि आज त्यो रिफ्युजी पर्जापट्टालाई लिएर राजनीति नगरौँ न, होइन. राम्रो होस्, मान्छेले पाओस् न, राम्रोसँगले पाओस्, उनीहरूको नाममा पाओस् होइन. भोलिको दिनमा उठ जा भन्ने प्रकारको त नहोस् न, यस्तो राजनीति नहोस्। किनभने हामीले गोखमा पनि हेर्दैछौँ, गोखमा त्यहाँको मानिसहरूलाई 2025 उठाएर त्यहाँको मानिसहरूको अब ऐकर ऐकर जग्गा छ, तर 5 डिसेम्बर 10 डिसेम्बर जग्गाहरू दिएर धेरै चर्को परिरहेका छन्.
अन्त हामी चाहन्छौ कि यसलाई चाहिँ अब सरकारको पनि अब रेजुलेसन हाउसमा पास गर न हामी कमानको जति पनि आज श्रमिकहरूको निम्ति चाहिँ हामी एक नम्बर हामी सरकारको तर्फबाट हामी प्रजापट दिन्छौँ उहाँहरूको जति कमाइ गरेका छन् जति उहाँहरूको ल्यान्ड छन् आफ्नो आफ्नो यसलाई भेरिफाई गरेर सर्वे गरेर हामी गर्छौँ भन्ने उहाँले नोटिस निकालोस् न त्यो हामी एकदमै एक्सेप्ट गर्छौँ। तपाईँको एउटा प्रश्न तपाईँलाई जुन चाहिँ तपाईँहरूले अहिले उक्तै राज्य गोर्खाल्यान्डको लागि निर्माण कमिटी पनि गठन गरिराख्नु भएको छ एकतर्फ, अर्कोतर्फ केही दिनको एउटा स्टेटमेन्टमा देखा परिरहेछ यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाजीको एउटा स्टेटमेन्ट देखा पऱ्यो है। यहाँनिर स्पष्ट भनेको छ यो अलग राज्यले यहाँका क्षेत्रीय राजनीतिक समाधान हुँदैन भनेर उहाँले एउटा टिप्पणी दिइरहेको छ, यसमाथि चाहिँ कसरी हेर्नु? अब यो त अब कुन चाहिँ कन्सेप्टमा भनेको उसको विवेकै त्यति होला के भन्नु, अब यसमा टिप्पणी किन गर्नु? अब उसले जानेको नै त्यति रहेछ, अब उसलाई गुलाई कोटाइ हामीले गन्ध हुन्छ नि त होइन, अन्त अब उसले जानेको बुझेको नि त्यति छ, हाम्रो कर्तव्य हामीले गर्नुपर्छ। हेर्नुहोस् अब छुट्टै राज्य गोर्खाल्यान्ड हेर्नुहोस् हामीले माग्दछौँ, तर हामी यो भन्न चाहन्छौँ हामी नागाल्यान्ड जस्तो आज सोभरेन कन्ट्री बनाएको छैनौँ है, हामी चाहिँ आज भारत देशमा हामीलाई एउटा स्टेट हुनुपर्छ भन्न चाहेको, हामीलाई आइडेन्टिटी क्राइसिस छ आज, जस्तै आज सिक्किम जस्तो जग्गामा हामीलाई आज इमिग्रान्ट भन्ने होइन बहुसङ्ख्यामा मानिसलाई इमिग्रान्ट गर्ने सानो ट्याक्सको कुरालाई लिएर अब त्यो आज सिक्किम स्टेट उनीहरूको आफ्नो स्टेटलाई त्यो भन्नु सक्छ भने भोलिको दिनमा धारा 371 हटाएर कुनै पनि निर्णय लिन सक्छ सरकारले, यो पनि चर्को कुरा हो नि, यो माथि पनि धेरै उयो गर्नुपर्छ। अनि यो अब त्यो उयसमा गरेर चाहिँ अब यो गोर्खाल्यान्डको कुरालाई आज यो के अरे हामी चाहिँ डेभलपमेन्ट विकासको लागि गरेको हौँ, अघि हामीलाई गोर्खाल्यान्डको कुरा चाहिँ दिल्लीले गर्नुपर्छ केले गर्नुपर्छ, अरे हामी त तातिनु पऱ्यो नि, हामीले कर्म गरेनौँ भने माग्ने मान्छेले आज मागेनौँ भने आमाले त त्यसै त दुध खाइदिन्छ त, रोएर माग्नु पऱ्यो कराउनु पऱ्यो चाहिँ चाउनु पऱ्यो होइन, तर यो चिजहरू चाहिँ अब उहाँले अब जुन प्रकार उहाँको मुखारविन्दबाट जुन कुरा राख्यो उहाँलाई अब भन्ने कुरा थुप्रो छ तर त्यो भन्दाखेरि राम्रो पनि देख्दैन। अलग राज्यको एउटा पक्षधारमा तपाईँहरू यो तपाईँहरूले एउटा नेसनल कमिटी पनि गठन गरिराख्नु भएको छ, एकतर्फ यहाँका क्षेत्रीय राजनीतिक दलले सिक्किम विलयको कुरा पनि यहाँनिर गठन गरिरहेछ, एकतर्फ हेरौँ भने यो जुन चाहिँ अलग राज्य को कारणले यहाँनिर क्षेत्रीय राजनीतिक समाधान हुँदैन कति यो सिक्किमतिर सन्दर्भ लिएर त उहाँले यो स्टेटमेन्ट दिएको त होइन, यसलाई यसरी हेर्नु मिल्छ कि कति? होइन सिक्किम हेर्नुहोस् एउटा कुरो चाहिँ के भने सिक्किम उनीहरूको आफ्नो स्टेट छ अनि त्यो स्टेटलाई हामीले जबरजस्ती हामीले हस्तक्षेप गरेर काम गर्नु उचित होइन, उहाँलाई आफ्नो एउटा स्टेट चलाउनु दिउँ न, हाम्रो अनुहार भएको व्यक्ति आज चिफ मिनिस्टर छ उहाँले राम्रो काम गर्नु, अब जस्तै अस्ति जुन प्रकारले के अरे इमिग्रान्टको जुन चाहिँ एउटा नोटिफिकेसन सुप्रिम कोर्टले निकाल्यो है त्यो विषयमा उसको फर्ज हगि पिएस गोलेले आफै नै लागेर अनि एसकेएम सरकार आफै लागेर चाहिँ दिनरात दिल्लीमा आफूले है खटेर मेहनत गरेर कमसेकम त्यो भडिकलाई त आज त्यहाँबाट निकालिदियो, त्यो पोइन्टलाई त निकाल्यो, त्यो त उनीहरूको एउटा ठुलो विजय हो नि, अब यसरी चाहिँ काम गर्नु पऱ्यो नि लिडर भएर, अनि अब गोर्खाल्यान्डको लागि पनि आज यस्तै प्रकारले हामीले काम गर्नुपर्छ नि, हामी लिडर भएर त आज एकअर्कामा त पोजिटिभ थिममै काम गर्नु पनि, मेरो डेभलपमेन्ट मात्र हो मेरो थिम गोर्खाल्यान्ड त मेरो कन्सेप्टै होइन भन्ने कुरा भनेपछि जसको डुएल सिटिजन छ त्यसले भन्छ, जसको डुएल सिटिजन छ उसलाई चाहिँ एरियाको माया लाग्छ नि, त्यो त अब यस्तो चिज त आउँछ नि कुराहरू बुझेन, किनभने उसलाई त अब पर्वा छैन नि यहाँको सिटिजनसँग, अन्त सिटिजनसँग पर्वा छैन भने त उसले त त्यही कुरा गर्छ नि, गोर्खाल्यान्डको हामीलाई पर्वै छैन, मेरो त डेभलपमेन्टको लागि मात्रै हो उन्नतिको लागि होइन, मेरो सेक्युरिटी गार्ड हटाउनुलाई नै अब आज यहाँको प्रशासन बसेको छ यहाँको कार्यपाल बसेको छ त्यो त गलत हो नि हौ भन त, अन्त दिल्ली कलकत्ता गएर मिठो काम गर न दाजुको एकदम हितको लागि काम गर्नुपर्छ, ठुलो उन्नतिको लागि प्याकेज ल्याऊ ठुल्ठुलो प्याकेज ल्याऊ, बिमल गुरुङको के अरे त्यहाँको के अरे गार्डहरू हटाउनुपर्छ भनेर त सिएमलाई भन्ने कुरा होइन नि हौ हुन्छ भन त लाजा मर्दो कुरो होइन, ठुल्ठुलो भयो यहाँ ठुल्ठुलो आज
कुराहरु यहाँ निर अब रहेको थाँतीमा रहेको यो पार्किङहरु हामीले बनाऊ त्यसको लागि प्याकेज ल्याऊ रोपेहरुको अब इन्कम्प्लिट छ प्याकेज ल्याऊ त्यो बनाऊ हैन माथि चिम्ली देउरालीको जुन चाहिँ एउटा कन्सेप्ट छ त्यसलाई बनाऊ रोहिणीको कन्सेप्टलाई बनाऊ हगि यो चीजहरु बनाऊ न रोपेहरुको विषयहरु बनाऊ यहाँको टुरिज्म सेक्टरलाई बढाउनुलाई बनाऊ त्यसको लागि प्याकेज सरकारसँग आदान प्रदान गर न कहाँ विमल गुरुङको सेक्रेटरी हटाउनलाई बात गरेको थियो लाजमर्दन थियो राजनीति हुँदैन